सेनाको मनस्थिति के छ अनि साँच्चै नै सेना चाहिँ त्यतापट्टि अनिच्छुक देखिएको हो, उदासीन देखिएको हो कि राज्यले उसलाई भूमिका दिएको छैन भन्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान गएको रहेनछ भन्ने कुरा मैले माननीय प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेटेपछि मैले चाहिँ उहाँसँग करिब एक घन्टा लामो कुरा भयो। त्यो कुराबाट चाहिँ के मैले पाएँ भने नेपाली सेना बाहिर हामीले आलोचना गरे जस्तो अकर्मण्य उदासीन बेखबर होइन, तर के भने परिस्थितिले अब विभिन्न बाध्यताले मात्रै नेपाली सेना अब बाहिर प्रचारमा आए जस्तो सुतेर बसेको भन्ने जस्तो देखेको हो। वास्तवमा ऊ सुतेको छैन, ऊ जागा नै छ भन्ने कुरा चाहिँ मैले उहाँसँगको भेटमा थाहा पाएँ। एउटा कुरा के भने एउटा देशभक्त प्रधान सेनापतिले अर्को देशभक्त व्यक्तिलाई भेटेको कुरा हो यो, होइन? त्यस कारणले मैले चाहिँ मलाई भेट्नु चाहिँ भयङ्कर ठुलो घटना हो भन्ने रूपमा म लिनै चाहन्न। यो कुरा उताबाट उनीहरूको सुरक्षा निकायका मानिसहरू जासुसहरू साफसफी हुँदो रहेछन्। अब हामी जाँदा पनि देख्यौँ कस्तो भने विरोध गर्यो भनेदेखि अब अघि भर्खर त नारा लाउँदै थिइस् यहाँ सामान किन्न किन आएको, अब के जवाब दिने? होइन हाम्रो पनि थियो, हामी चाहिँ धनगढीदेखि नै हामीलाई चाहिँ नेपाली सुरक्षा अधिकारी अथवा चाहिँ सुरक्षा निकाय अथवा चाहिँ जासुसी सामन्तले पनि हामीलाई चाहिँ एकदम पछाडि नै रहेको थियो। र खास गरी हामी कतिबेला थाहा पाउँथ्यौँ भने त्यो गाडी अगाडि बढ्दै जाँदाखेरि ठाउँ ठाउँमा चेक पोस्ट हुन्छ, प्रहरी बसेको हुन्छ, अनि त्यहाँ चाहिँ अब गाडी नम्बर बुझाउने अथवा के हुन्छ कन्डक्टरले गएर बुझाउँछ। अनि हरेक पटक चाहिँ ऊ आउँदाखेरि चाहिँ जति बेला पनि ग्रेटर नेपालका मान्छे कहाँ पुगे, कहीँ झरे कि भनेर सोधिरहन्छ। यो के हो ग्रेटर नेपाल भनेर हामीले सोध्थ्यौँ कि, अब के खायो, भात खायो कि रोटी खायो, अनि मासु के को खायो, अनि बेलुका चाहिँ रक्सी खाएकै खाएन, यस्ता कुरासम्म पनि अब सोध्न आए भनेर चाहिँ होटलको भाइहरूले भन्थ्यो कि। अहिले नेपालका निमित्त एउटा गोल्डन अपर्च्युनिटी के छ भने भारत र चिनको सम्बन्ध राम्रो छ। त्यही अवस्थामा नेपालले के प्रस्ताव राख्नु पऱ्यो भने अब नेपाल भारत र चिनको पश्चिमी सीमान्त बिन्दु त्रिदेशीय बिन्दु कुन हो? लिम्ब्याझुरा हो। लिम्ब्याझुरालाई त्रिदेशीय बिन्दु मान्नको निमित्त भारत नेपालले तिन देशको बैठक राख्नु पऱ्यो। त्यो दिल्लीमा बसे पनि भयो, नेपालले प्रस्ताव गरेको हुना अब त्यो नेपालमै बस्नु पऱ्यो, होइन भने अब नेपालले पनि कहाँ बस्यो त सिङ्गापुरमा बसे पनि भयो, बेङ्गकमा गए पनि भयो, हङकङमा बसे पनि भयो, गोवामा बसे पनि भयो। तर के भने नेपालले चाहिँ चिनलाई अब अनुरोध गरेर अब चिनले चाहिँ ल ठिक छ त ल यो बैठक राखौँ भनेर चाहिँ भनिसकेपछि अनि त्यति बेला चाहिँ दुधको दुध पानीको पानी छुट्टिहाल्छ। नमस्कार, सुन्नु नेपाल अनलाइन टिभीहरू बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। भारतले सधैँभरि थिचोमिचो गर्यो, भारतको तर्फबाट नेपालको राष्ट्रियतामा जहिले पनि खतरा छ भन्दै खतरा देख्ने फडिन्न नेपाल सधैँभरि भारतीय राजदूतावास घेराउमा जानुहुन्थ्यो हरेक घटनाहरूमा। र पछिल्लो समय यो कालापानी र लिपु लेकमा देखिएको समस्याहरू जुन समस्याहरू आइसके त्यस पछाडि नेपालका सिमानाकाहरूमा लामो समय उहाँ त्यहाँ घुमेर त्यहाँको वस्तुस्थितिलाई निहालेर नजिकबाट निहालेर फर्किनु भएको छ। त्यस लगत्तै काठमाडौँमा नेपाल आर्मीका प्रमुख पूर्णचन्द्र थापालाई भेट गरिसकेपछि उहाँले एउटा स्टाटस पनि लेख्दै नेपालले एउटा राम्रो सैनिक अधिकृत प्राप्त गरेको छ त्यसमा मलाई गर्व छ भन्ने किसिमको एउटा स्टाटस पनि लेख्नुभयो। र पछिल्लो समय सीमामा देखिएका समस्याहरू समाधानको विषयमा भारतले नेपालले नेपालको परराष्ट्र मन्त्रालयले गरेको पत्राचारलाई प्रत्युत्तरमा सिमानाकामा भएका समस्याहरू समाधान गर्न हामी छलफल बस्नु तयार छौँ भनेर जुन किसिमका पत्रहरू पठायो, अब यो विषयले देखिएका घटनाहरूलाई अब हामी कसरी बुझ्ने, नेपाली जनताहरूले कसरी बुझ्ने, यी र यस्तै विषयहरूमा कुराकानी गर्नको निम्ति आज हामीसँग ग्रेटर नेपालका संयोजक फडिन्द्र नेपाल हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ फडिन्द्र नेपाललाई सुनौलो नेपालमा। स्वागत छ सुनौलो नेपालमा। धन्यवाद सर। मैले केही विषयवस्तुमा पनि अगाडि भने सुरुवात कहाँबाट गरौँ भने तपाईँले सधैँभरि राज्यलाई दोषै लगाउनुहुन्थ्यो, राज्यका निकायहरूमा राम्रो मान्छे आएनन्, सधैँभरि भारत र अमेरिकाले राखिदिएका तिनका एजेन्टहरू चाहिँ हाम्रोमा नियुक्ति हुन्छन् भनेर सधैँभरि दोषै लगाइरहनुहुन्थ्यो। पछिल्लो समय देशका सिमानाकाहरूमा गएर काठमाडौँमा फर्केर आइसकेर नेपाली आर्मीका चिफ पूर्णचन्द्र थापालाई भेटिसकेपछि तपाईँले एउटा स्टाटस लेख्नुभयो जो नेपालले साँच्चै एउटा नेपाल आर्मीमा एउटा गर्व लायक नेतृत्व छानेको रहेछ भनेर। हिजोको त्यस्तो आलोचनात्मक ठाउँबाट आज नेपाल आर्मीलाई भेटिसके पछाडि तपाईँ त्यो बिन्दुमा कसरी पुग्नुभयो, त्यो कसरी सम्भव भयो, के देख्नुभयो? हामीले भोगिरहेका कुरा चाहिँ भारतीय पक्षबाट अत्यन्तै धेरै ठाउँहरूमा सीमा अतिक्रमण,
हाम्रो नेपालको भूभागको कब्जा अनि नेपालको अब आन्तरिक प्रशासनमा समेत हस्तक्षेप यी कुराका सन्दर्भमा हामीले चाहिँ अब राज्य पक्षको आलोचना गरेकै हो र सीमामा हाम्रो भूभाग मिचिने अनि नेपाली सेनाले चाहिँ कुनै प्रतिक्रिया नजनाउने टुलुटुलु हेरेर मात्रै बस्ने जुन एउटा प्रवृत्ति थियो त्यो आज पनि छ र अहिले पनि छ तर हामीले त्यो कुरा भनिदिँदा सेनाको मनस्थिति के छ अनि साँच्चै नै सेना चाहिँ त्यतापट्टि अनिच्छुक देखिएको उदासीन देखिएको कि राज्यले उसलाई भूमिका दिएको छैन भन्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान गएको रहेनछ भन्ने कुरा मैले उहाँलाई भेटेपछि माननीय प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेटेपछि मैले चाहिँ उहाँसँग करिब एक घन्टा लामो कुरा भयो त्यो कुराबाट चाहिँ के मैले पाएँ भने नेपाली सेना बाहिर हामीले आलोचना गरे जस्तो अकर्मण्य उदासीन बेखबर होइन तर के भने परिस्थितिले अब विभिन्न बाध्यताले मात्रै नेपाली सेना अब बाहिर प्रचारमा आए जस्तो सुतेर बसेको भन्ने जस्तो देखेको हो वास्तवमा ऊ सुतेको छैन ऊ जागर नै छ भन्ने कुरा चाहिँ मैले उहाँसँगको भेटमा थाहा पाएँ जस्तो ठ्याक्कै के चाहिँ यो यो हामी आम पब्लिकले हेर्दाखेरि त यो नेपाली सेनाले एउटा कुनै प्रतिक्रिया जनाउँछ सेनाको भूभाग मिचिँदा न यहाँको आन्तरिक राजनीतिमा देशै टुक्राउँछु भनेर खालको एउटा म्यासेज लिएर आइरहेको त्यो राजनीतिक जस्तो देखिने खालको प्रवृत्तिलाई राज्यले सहर्ष स्वीकार्दा भने त्यहाँ पनि चुप लाएर नदेखिने सीमाका विषयमा पनि उस्तै तपाईँले ठ्याक्कै के देख्नुभयो त यो विषयमा सेनाले के गरिरहेको रहेछ त भित्रभित्र त्यसो भए होइन कतिपय कुरा त उहाँसँग मैले भेटेर जुन कुराहरू भए अब सबै कुरालाई बाहिर ल्याउन त अब अलि अप्ठ्यारो छ त्यति व्यावहारिक पनि मानिँदैन किनभने एउटा कुरा के भने एउटा देशभक्त प्रधान सेनापतिले अर्को देशभक्त व्यक्तिलाई भेटेको कुरा हो यो होइन त्यस कारणले मैले चाहिँ मलाई भेट्नु चाहिँ भयङ्कर ठुलो घटना हो भन्ने रूपमा म लिनै चाहन्न यो कुरालाई तर तपाईँले अहिले भन्नुभयो अब के छ त नेपाली सेनाको नेपाली जनता जान्न चाहन्छन् भन्ने कुरा गर्दाखेरि चाहिँ अब मैले थाहा पाएको अनुसार चाहिँ अब राज्यले सेनालाई भूमिका दिनु पऱ्यो राज्यले सेनालाई अधिकार दिनु पऱ्यो राज्यले उसलाई चाहिँ होमवर्क दिएपछि पो अब चाहिँ त्यो होमवर्क पुरा गर्नुपर्छ गर्छ सेनाले तर के भने सेना चाहिँ हाम्रो बाहिरको मान्छेको एउटा आकाङ्क्षा एउटा इच्छा हेर्ने एउटा दृष्टिकोण के हुन्छ भने भारतले सीमा अतिक्रमण गर्यो भने तत्काल नेपाली सेना गएर चाहिँ त्यो अतिक्रमणलाई चाहिँ निरस्त पारिहालोस् ऊ चाहिँ एकदम दौडेर त्यहाँ पुगिहालोस् एक्सनमा जाओस् भन्ने हामी ठान्छौँ हामी चाहन्छौँ तर के भने त्यो संयन्त्र यस्तो हुँदो रहेछ कि अब त्यो बिना निर्णय अथवा चाहिँ बिना आदेश अब सेना चल्यो भने अब सेनाले चाहिँ अब कु गर्न लाग्यो भन्नेसम्मको कुरा हामी नेपाल हामी जनता नै फेरि गरिहाल्छौँ कसले आदेश दिएको छ सेनालाई र ऊ त्यहाँ पुग्यो मन्त्री परिषदले निर्णय गरेको हो कि रक्षा मन्त्रीले चाहिँ आदेश दिएको हो कि प्रधानमन्त्रीले भन्नुभयो कि परम सेनाधिपति राष्ट्रपतिले भन्नुभयो कि भन्नेतिर हामी गइहाल्छौँ नि त अनि मैले चाहिँ त्यहाँ हिजो अस्तिको दिन उहाँसँग कुरा गरिसकेपछि एउटा कुरा के थाहा पाएँ भने सेना चाहिँ सम्पूर्ण कुराको अध्ययन गरेर बसेको छ ऊ के भने कति बेला हामीलाई आदेश प्राप्त हुन्छ र हामी त्यो भूमिका निर्वाह गरौँ भनेर बसिरहेको छ त्यति नै हो नेपाली जनताले जान्नुपर्ने कुरा पनि तर के भने सेना आफू खुसी चल्दैन भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने रहेछ कि ठिक छ यो प्रसङ्गलाई यही बिचमा चाहिँ तपाईँ पछिल्लो समय नेपालको विवादित भूभाग मिचिएको भूभाग कालापानी लिपुलेक लिम्पिया धुरा तिरका भूभागहरूमा भ्रमण पनि गरेर आउनुभयो ठ्याक्कै त्यहाँको वस्तुस्थिति के छ तपाईँले के पाउनुभयो त्यहाँका नागरिकहरूको समस्या के छन् भारतको अतिक्रमण त्यहाँ कस्तो छ एकचोटि यो चाहिँ महत्त्वपूर्ण कुरा हो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको एउटा समूह हामी 5-7 जना जान चाहिँ हामीले अब रिपुलेक टिङ्कर भन्ज्याङसम्म जान खोजेको हो अनि यता कालापानीसम्म पनि तर मौसमको प्रतिकूलताले गर्दा हामी त्यहाँ जान सकेनौँ हामी चाहिँ खलङ्गासम्म मात्रै पुग्यौँ उत्तरतिर सीतापुल भन्ने ठाउँ रहेछ पुल नै हो त्यो त्यहाँसम्म मात्रै पुगेर म चाहिँ फर्केको हुँ तर संयोग भन्ने कि अब सौभाग्य भन्ने कि एउटा यस्तो
अवसर जुड्यो कि हामी त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ प्रेमसिंह धामी स्मृति प्रतिष्ठान भन्ने एउटा संस्था रहेछ प्रेमसिंह धामी चाहिँ कालापानीमा भारतीय सेना बसेको छ भन्ने कुरालाई उद्घाटित गरिदिने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ दुर्घटनामा बित्नुभयो तर के भने उहाँको त्यो दुर्घटनामा भएको मृत्युलाई चाहिँ शङ्कास्पद मानिन्छ होइन र त्यसै गरी अर्को मिडिया विकास समाज नेपाल भन्ने अर्को संस्था रहेछ त्यो दुईवटा संस्थाको संयुक्त आयोजनामा सीमा अतिक्रमण र सीमा क्षेत्रका मुद्दा भन्ने एउटा विषयमा अन्तर्क्रिया कार्यक्रम त्यहाँ खलङ्गा बहुमुखी क्याम्पसको प्राङ्गणमा आयोजना गरियो त्यसमा मलाई चाहिँ ती दुइटै संस्थाको तर्फबाट नागरिक अभिनन्दन भनेर मलाई अभिनन्दन पनि गरियो र अब यो अभिनन्दन गर्ने कुरा त अब आफ्नो ठाउँमा मेरो निम्ति महत्त्वपूर्ण होला तर त्यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के भयो भन्नुहुन्छ भने जिल्ला विकास समन्वय समितिका सभापति अनि प्रदेश सांसद सुदूरपश्चिमको चाहिँ प्रदेश सांसद त्यस पछाडि मेयर अनि अब नेकपाका चाहिँ अब जिल्ला स्तरका नेता सभापति त्यसै गरी प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको चाहिँ जिल्लाका नेता सभापतिहरू अनि अरू बुद्धिजीवीहरू जो चाहिँ त्यो ठाउँमै चुनाव लडेर अनि कोही जितेर कोही चाहिँ पराजित भए तापनि अब त्यही क्षेत्रको चाहिँ समस्याका विषयमा थाहा पाएका मानिसहरू उहाँहरूले सबैले बोल्नुभयो करिब त्यो दुई घन्टा अढाई घन्टा जति चल्यो त्यो प्रोग्राम र त्यसबाट मैले चाहिँ सम्पूर्ण कुरा जस्तो कि अब हिजोसम्म सेकेन्ड ह्यान्ड इन्फर्मेसनको आधारमा हामी चलिरहेका थियौँ भने अब मैले त्यहाँ गएर आइसकेपछि चाहिँ मैले आँखाले देख्न पाइनँ लिम्प्याझुरा म पुगिनँ म चाहिँ कालापानी र लिपुलेक पनि पुगिनँ तर के भने त्यहाँको वस्तुस्थिति के हो भन्ने कुरा चाहिँ त्यहीँका जनप्रतिनिधिले भनेर अनि त्यो पनि एउटा रमाइलो कुरा महत्त्वपूर्ण कुरा खुसी लाग्ने कुरा चाहिँ के भने सबैको मतैज्ञ सबैजना चाहिँ यो भारतीय अतिक्रमणलाई कसरी निरस्त गर्ने कसरी सरकारलाई घटाउने कसरी हामी चाहिँ यो यो समस्याबाट मुक्त हुने भन्ने कुरामा उहाँहरूको चाहिँ अब आफ्नो आफ्नो दृष्टिकोण थियो तर सबै दृष्टिकोणमा समानता थियो र अहिले तपाईँले भन्नुभयो के छ त भन्दाखेरि चाहिँ दुःख लाग्ने कुरा चाहिँ के रहेछ भने नेपालको जमिनमा जानको निमित्त भारतको बाटो भएर घुमेर आउनुपर्ने अब त्यति पनि राज्यले नगरेको त्यो एकदम असम्भव भिरै भिर धानिन सक्ने विकल्पै छैन त्यसरी त्यस कारणले हाम्रो जनता चाहिँ अब भारततिर छिरेर फेरि नेपालतिर प्रवेश गरे भन्ने कुरा होइन त्यो नेपाल सरकारले चासै नराखेर एकदम ध्यानै नदिएर नेपाली जनताको चिन्ता र चासोप्रति बिल्कुल बेखबर रहेर नै त्यस्तो कुरा भएको रहेछ अनि अर्को चाहिँ अब भारतीय सेना अब त्यो क्षेत्रमा भित्र प्रवेश गर्ने अनि जहाँ मन लाग्छ त्यहाँ जाने अनि उसले चाहिँ रेकी गर्ने अनि अब मानिसहरू चाहिँ उत्तरतिर जान लाग्यो भने उतातिर चाहिँ अब हेरेसमेन्टसम्म गर्ने किन जान लागेको के के कारणले जान लागेको यहाँ जान पाइँदैन कसको अनुमतिले आएको यस्ता कुराहरू सेनाले भारतीय सेनाले गर्दा अब त्यहाँ अब नेपाली सुरक्षा निकायको कुनै उपस्थिति छैन अनि त्यसले गर्दाखेरि नेपाली जनताले चाहिँ त्यहाँ यसरी दुःख पाएको देखियो कि त्यहाँ स्थानीय प्रतिनिधिहरूले भनेको कुरा सुन्दाखेरि अब त्यहाँ एउटा पसल छैन नुन किन्नु पऱ्यो चिनी किन्नु पऱ्यो चामल किन्नु पऱ्यो भने ऊ अब यतापट्टि नेपालमा दार्चुला जिल्ला उतापट्टि इन्डियापट्टि चाहिँ धारचुला होइन महाकाली चाहिँ बिचमा छ अनि अब न के अरे पुल तरेर अनि उतापट्टि गएर सामान किनेर ल्याउनु पऱ्यो अनि उहाँहरूको एउटा समस्या के त भन्दाखेरि मानिसहरू बेला बेलामा विरोधको स्वर लिएर जान्छन् त्यहाँ कार्यक्रम गर्छन् अनि अब त्यो कुरा त इन्डियनहरूले थाहा पाइहाल्छन् उताबाट उनीहरूको सुरक्षा निकायका मानिसहरू जासुसहरू छापछापी हुँदो रहेछन् अब हामी जाँदा पनि देख्यौँ होइन अनि कस्तो भने विरोध गऱ्यो भनेदेखि अब अघि भर्खर त नारा लाउँदै थिएस् यहाँ सामान किन्न किन आएको अब के जवाफ दिने यति पीडा कि राज्यले सुपथ मूल्यको एउटा पसलसम्म राख्न सकेन अनि अब घोडेटो बाटोसम्म छैन बनेको बाटो बिग्रिएको छ त्यो मर्मत पनि भएको छैन अनि अब त्यो भारतले चाहिँ अब लिपुलेकसम्म जानको निम्ति अब त्यो डबल लेनको चाहिँ बाटो बनाइराखेको छ त्यो उसको अधिकार क्षेत्रको कुरा हो र अनि त्यो नेपाल हो कि त्यो भारत हो यस्ता जटिलताहरू त्यहाँ देखिए र त्यो मैले चाहिँ त्यहाँका जनप्रतिनिधि मार्फत यो कुरा
पाइ थाहा पाइसकेपछि अनि हामीले चाहिँ मौसमको कारणले हामी माथि जान सकेनौँ किनभने त्यहाँ धेरै मात्रामा हिमपात हुने र रुखपात पनि छोपिने गरी हिमपात हुँदाखेरि चाहिँ अक्सिजनको उत्पादन नहुने हुनाले अक्सिजनको कमीले मान्छे चाहिँ त्यहाँ जान नसक्ने र फेरि त्यहाँ बसेका बासिन्दाहरू पनि सबै बेसीतिर झर्ने अनि त्यहाँ कोही पनि नहुने भनेपछि अब तातो पानीसम्म खान माग्नु पर्यो माग्यो भने पनि कहीँ कसैले दिन सक्ने अवस्था त्यहाँ छैन त्यसले गर्दाखेरि हामी चाहिँ बाध्यताले अब चाहिँ मर्न जाने कुरा त होइन नि त हामी इन्फर्मेसन लिनको लागि जान लागेको अब त्यहाँ चाहिँ वीरता देखाउनुको निमित्त म त त्यहाँ पुगेर आएँ भने त त्यही ढल्ने कुरा त राम्रो भएन होइन त्यस कारणले आगामी अब चाहिँ वर्ष जेठ असारसम्ममा त्यहाँ एउटा राष्ट्रिय स्तरको यो सीमा समस्या विषय कार्यक्रम गर्ने भन्ने कमिटमेन्ट गरेर अनि हामी चाहिँ फर्केका जस्तो तपाईँले कालापानीको बिचमा रहेका ती जनताका समस्याहरू भन्नुभयो किनमेलकै यो समस्या जस्तो अब नेपाली सेनासँग र नेपाली जनता र नेपाली सेनाको ए भारतीय आर्मीहरूको बिचमा समस्या त छ नै उनीहरू नेपाली जनतालाई थिचोमिचो गर्ने कुरा त रहिहाल्यो त्यहाँको भारतीय जनता र नेपाली जनता बिचको त्यो जनजनको त्यो कनेक्टिभिटी कनेक्सन चाहिँ उही नेपाली जनता र भारतीय आर्मीको बिचको जस्तै छ कि मिल्ने खालको त्यस्तो केही छ कि तिक्ततापूर्ण छ जनताको सम्बन्ध जनताको सम्बन्ध त तपाईँ नेपाल र भारतको जुन प्रशासनिक र राजनीतिक रूपमा जुन किसिमको तिक्तता छ नि ठिक त्यसको उल्टो जनस्तरमा चाहिँ सम्बन्ध राम्रो छ अब त्यहाँ किनमेल गरेर जाँदाखेरि अब फेरि जात मिल्छ थर मिल्छ धर्म मिल्छ संस्कृति मिल्छ त्यो खालि खोलाले बिचमा चाहिँ नदीले चाहिँ विभाजन गरेको मात्रै हो होइन हिजो त फेरि त्यो नेपालै हो अहिले हामी एकैटा नेपाल एक्टिभिस्टहरूले त त्यो इन्टिग्रल पार्ट अफ नेपालै भन्छौँ तर सुगुरु सन्धि मानन्जेल सम्बन्ध महाकाली नदीलाई सीमा नदी मान्नै पर्यो त्यो कारण मात्रै हो तर के भने जनताको सम्बन्ध चाहिँ सुमधुर छ त्यहाँ किन हाम्रो सामान किन्न आयो हामी दिँदैनौँ भन्ने किसिमको अब चाहिँ हेप्ने अब चाहिँ तल्लो तहमा झारेर कुरा गर्ने त्यस्तो किसिमको कुरा छैन सौहार्दपूर्ण सम्बन्ध नै भएको चाहिँ त्यहाँ माथि ब्यास गाउँपालिकाका साथीहरू पनि त्यहाँ कार्यक्रममा आउनुभएको थियो कि उहाँहरूबाट सुनियो हाम्रो सम्बन्ध चाहिँ जनस्तरमा चाहिँ एकदम राम्रो छ उहाँहरूको बनाए सो अब तपाईँ त्यहाँ त्यो सीमाको नजिकै जाँदाखेरि भारतीय आर्मीहरूको सँगको भेटघाट पनि त्यस्तो केही भयो कि पक्कै पनि ती योजनाबद्ध त भएन होला भएको भए पनि कोइन्सिडेन्टली त्यस्तो कुनै होइन त्यस्तो प्रयासै गरिएन आमने सामने भन्ने प्रयास गरिएन तर त्यहाँ के देखियो भने अब सिभिल ड्रेसमा म जुन होटलमा बसेको हुँ अब हामी बसेर अब बिहान खाना खान्छौँ हामी निस्किन्छौँ अनि निस्किसकेपछि अब के खायो भात खायो कि रोटी खायो अनि मासु के को खायो अनि बेलुका चाहिँ रक्सी खाएकै खाएन यस्ता कुरासम्म पनि अब सोध्न आएँ भनेर चाहिँ होटलको भाइहरूले भन्थ्यो कि भारतीय सुरक्षा अधिकारीहरू भनौँ त्यस्तो त्यहाँ हाम्रो सुरक्षा उपस्थिति कतिको छ त्यो होइन हाम्रो पनि थियो हामी चाहिँ धनगढीदेखि नै हामीलाई चाहिँ नेपाली सुरक्षा अधिकारी अथवा चाहिँ सुरक्षा निकाय अथवा चाहिँ जासुसी सामन्त्रले पनि हामीलाई चाहिँ एकदम पछाइ नै रहेको थियो र खास गरी हामी कति बेला थाहा पाउँछौँ भने त्यो गाडी अगाडिबाटै जाँदाखेरि ठाउँ ठाउँमा चेक पोस्ट हुन्छ प्रहरी बसेको हुन्छ अनि त्यहाँ चाहिँ अब गाडी नम्बर बुझाउने अथवा के हुन्छ उसको कन्डक्टरले गएर बुझाउँछ अनि हरेक पटक चाहिँ ऊ आउँदाखेरि चाहिँ जति बेला पनि ग्रेटर नेपालका मान्छे कहाँ पुगे कहीँ झरे कि भनेर सोधिरहन्छ यो के हो ग्रेटर नेपाल भनेर हामीले सोध्थ्यो कि त्यस कारणले नेपाली सुरक्षा निकायको पनि चासो थियो र भारतीयहरूको त के भने अब किन आयो के भयो अब कुन सन्दर्भमा आएको हो जहाँ नारा जसले छोरी हो कि भन्ने पनि एक किसिमको चाहिँ त्यो किसिमको पनि आशंका चाहिँ व्याप्त भएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यो नेपालकै जासुसी सामन्त्रका साथीहरूले चाहिँ अब सुनाउनु भएको थियो कि त्यस कारणले त्यो किसिमको चाहिँ धेरै देखियो होइन त्यहाँ अब जस्तो तपाईँहरू त्यहाँ जाँदाखेरि चाहिँ नेपालको सुरक्षा संयन्त्रले पछ्याइरहेको कुरा गर्नुभयो त्यहाँ स्थिर रूपमा रहेर नेपाली जनताहरूको सुरक्षा त खटिने सुरक्षाको स्थिति त्यहाँको कस्तो छ भन्नु होइन त्यहाँ हेर्नुहोस् अब मैले अस्ति भर्खरै अब हाम्रो नेपालको चाहिँ अब प्रधान सेनापतिलाई भेटेँ भनेर अघि मैले भनिसकेँ तपाईँले सोधिसक्यौँ सक्नुभयो अब जहाँनिर हामीले कार्यक्रम गऱ्यौँ कार्यक्रम आयोजना गरियो त्यसकै छेउमा चाहिँ सशस्त्र प्रहरी बल पनि छ नेपाली सेनाको पनि ब्यारेक त्यहीँ छ तर उहाँहरू चाहिँ बोलाउँदाखेरि पनि त्यो कार्यक्रममा आउनु भएन होइन अब अनि अब उहाँहरू ब्यारेकबाट निस्किएको देखिएन अनि थाहा पनि पाइएन यद्यपि उहाँहरूले पनि अब चाहिँ भ्रमण गर्ने अब त्यहाँको बारेमा वस्तुस्थितिको अध्ययन गर्ने भन्ने कुरा त अब त्यो उहाँहरूको चाहिँ यो गृह कार्यभित्रै पर्ने कुरा हो तर उहाँहरू त्यहाँ बसेर नेपाली जनताले सुरक्षाको प्रत्याभूति गरेको चाहिँ पाइएन
सेनाले भूमिका चाहियो पनि खुलेर भन्न नसक्ने तिमीहरू जान्ने भएर तिमीहरूलाई चाहिँ अब भारतसँग चाहिँ जोडी खोज्नु पर्यो भनेर चाहिँ प्रशासकहरूले भने अब के जवाफ दिने होइन अब चाहिँ होइन भने फेरि अब नेपाली जनताले दुःख पाएको नेपाली भूमि मिचिएको टुलु टुलु हेरेर बस्नु परेको छ अनि त्यो निर्यता मलाई त प्रधान सेनापतिलाई भेटेपछि सेनाको निर्यता देखेर मलाई भयङ्कर सरकारप्रति चाहिँ एकदम मलाई चाहिँ आक्रोश भएको छ कि भन्नाले अब यी सबै सूचनाहरू सेनाले सङ्कलन चाहिँ गरेर राखिरहेछ उसले निगरानी गरिरहेछ तर आदेशको पर्खाइमा नेपाली सेना छ भन्ने बुझ्दा हुन्छ होइन नेपाली सेना एउटा कुरा के भने नेपाली सेना हामीले जस्तो मैले पटक पटक भने तिमीहरू मासु के अरे खसी काटेर मासु भात खाएर बस्ने देशको भूभाग मिचिँदाखेरि चाहिँ टुलुटु हेरेर बस्ने मैले भने अब उहाँसँग भेटेपछि के थाहा भयो भने उहाँहरूले मासु भात त खानुभएको होला तर के भने त्यो पचाउने गरी काम चाहिँ गर्नुभएको छ आफू तयार हुनुहुन्छ उहाँहरू एनी टाइम ल मुभ भन्ने बित्तिकै उहाँहरू मुभ गर्नुहुन्छ तर मुभ भनेर आदेश दिनु पऱ्यो नि त रक्षा मन्त्रीले ठिक छ यो विषयलाई नै बिचमा त अब त्यसपछि पछिल्लो यो कालापानी र लिपुलेकको सीमा समस्याको समाधान हामी कूटनीतिक माध्यमबाट गरौँ भनेर नेपाल सरकारले पनि भारत सरकारलाई पत्राचार गर्यो परराष्ट्र मन्त्रालय मार्फत त्यसको ढिला गरी झन्डै एक महिनाको समयपछि भारतीय परराष्ट्र मन्त्रालयले नै नेपाललाई एउटा पत्र लेखेर सीमा समस्या समाधान कालापानी र लिपुलेक अथवा लिम्पियाधुरामा देखिएको सीमा समस्या समाधानलाई हामी चाहिँ गम्भीर सम्वार्ता छलफलबाटै हामी गर्न सकिन्छ यो विषयलाई भन्ने खालको एउटा पत्राचार गरेको छ त्यो पत्राचारले एक किसिमले हामी कसरी बुझ्न सकिन्छ भने भारतले पनि त्यो भूभाग चाहिँ विवादित भूभाग हो त्यो हामीले कब्जै नगरे पनि केही न केही त्यहाँ चाहिँ समस्याहरू छन् भन्ने खालको एक किसिमले स्वीकारेको अवस्था हामीले बुझ्न सकिन्छ होइन त्यो पत्रबाट हजुर होइन एउटा कुरा के भने एउटा त भारतले त्यसलाई विवादास्पद भूमि भन्नै मिल्दैन यद्यपि नेपालको चाहिँ नापी विभागको महानिर्देशकले पनि त्यो चाहिँ डिस्प्युटेड ल्यान्ड हो भनेर एकपल्ट बोल्नुभयो त्यो गलत कुरा हो डिस्प्युटेड भनेको कति बेला हुन्छ भने जब सीमा छुट्याउने अवस्था रहँदैन अनि तेह्र बेरको कुरा आउँछ त्यहाँ त महाकाली नदीले सुगोली सन्धिले भनेअनुसार चाहिँ महाकाली नै सीमा नदी हो भनिसकेपछि महाकाली नदीभन्दा पूर्व आइसकेपछि त्यो त कब्जा हो त्यो कब्जालाई चाहिँ अब भारतले हिजोसम्म मानेको थिएन अब आज वार्ता गरौँ भन्ने कुरा मान्यो भन्ने कुरामा हामी खुसी हुनुपर्ने कुरा केही पनि छैन किनभने अब एक महिनापछि बल्ल बल्ल चाहिँ ठिकै छ वार्ता गरौँ भनेको छ तर सँगसँगै के कुरा आएको छ भने अब वार्ताको मिति छैन किन उसको चाहिँ त्यहाँको विदेश सचिवको चाहिँ अब नयाँ नियुक्ति हुँदैछ अहिलेको विदेश सचिव चाहिँ अब अवकाश पाउनुभयो अथवा संयोगले नेपाल मामाघर भएको विदेश सचिव पर्नुभयो ललितपुरमै मामाघर रहेछ उहाँको चाहिँ होइन अब त्यो चाहिँ हाम्रो लागि एक किसिमको एउटा खुसीको कुरा हो तर के भने उनीहरू अब आफ्नो राष्ट्रिय स्वार्थमा त्यही मामा भतिजा यो मामा भान्जाको यी कुराको अब यद्यपि हामीलाई के भने कुराकानी गर्नलाई सहजता हुन्छ अलिकति सफ्ट कल्चर हुन्छ कि भन्ने कुरा हो पनि एक किसिमको हो हुन्छ होइन त्यो आफ्नो ठाउँमा छ तर मैले भन्न खोजेको कुरा के भने त्यो भारतले चाहिँ हामीले पठाएको नेपाल सरकारले पठाएको नोटको जवाफमा हामी वार्ता गर्न तयार छौँ संवादबाट समाधान गरौँ भन्ने कुरा सकारात्मक हो तर हुँदाहुँदै उसले के भनेको छ जुन एउटा डेली पेपरमा के आयो भने अन्तर्वस्तु चाहिँ अब के छ थाहा छैन भन्ने भन्दा भन्दै पनि त्यो डेलीले के लेखेको छ भने त्यो पत्रको नम्बर एकमै कालापानी चाहिँ भारतको अभिन्न भूभाग हो भनेर लेखेको छ भन्ने पनि आएको छ आइसकेको छ र भारतीय विदेश मन्त्रालयको प्रवक्ताले पनि हाम्रो सार्वभौम जमिन मात्रै हामीले हाम्रो नक्सामा राखेको हो नेपालको एक इन्च जमिन पनि हामीले राखेका छैनौँ भनिसकेका छ उनीहरू करिब करिब आफ्नो भनाइमा क्लियर छन् तर उनीहरूले हाम्रो जमिन उसको आफ्नो नक्सामा राखेर चाहिँ नेपाली भूभागलाई भारतीय भूभागको रूपमा देखाए नक्सा मार्फत पनि देखाए जमिनमा त कब्जा गरेकै छन् तर हामी कहाँ चाहिँ प्रधानमन्त्रीले बोल्दा के भन्नुभयो भने नक्सा त जति बेला छापे पनि हुन्छ जहिले छापे पनि हुन्छ म भरे छापिदिन्छु भने यस्तो कुरा गर्नुभयो तर अहिलेसम्म छापिएको छैन होइन त उसले चाहिँ उसको नभएको जमिन नक्सामा राखेर देखाउन मिल्ने अनि हामीले चाहिँ हाम्रो आफ्नो जमिन आफ्नो नक्सामा देखाउन नसक्ने यो समस्या चाहिँ के हो नेपाल सरकारको कुरा त यहाँ छ क्या गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा चाहिँ यो छ भोलि टेबलमा जाँदाखेरि भारतले हामीले निकालेको नक्सा देखाएर यो नक्सामा तपाईँहरूले लिम्पियाधुरादेखि
उता अलिपुर लेकसम्मको जमिन चाहिँ नराखेको कारण के किन छाड्नुभयो तपाईहरुको भए त राख्नु हुन्थ्यो नि भन्यो भने होला हामीले हामी अरु अर्को ढंगले जवाफ दिन सक्छौं होला त्यो जवाफको तयारी उहाँहरुले पनि नेपाल सरकारको प्रतिनिधिले गर्नु भएको होला तर के भने जेन्युइन क्वेशन हो कि नि तपाईले चाहिँ घर बनाउनुभयो कम्पाउन्ड गर्नुभयो तपाईहरुमा छिमेकी अनि कम्पाउन्ड गर्दाखेरि नि तपाईले चाहिँ एक आना जग्गा चाहिँ मतिर छाड्नु भएको रहेछ अब के कारणले छाड्नुभयो थाहा छैन भने म त त्यो जमिनमा साग रोप्छु नि त त्यो त मेरो अधिकारको कुरा हो त तपाईँले पर्खाल लगाइसक्नुभयो अनि पर्खाल लगाउने लाए बराबर हो क्या नक्सा बनाउनु भनेको नक्सामा लिम्बाजुरा नराख्ने अस्ति कालापानी पनि अस्ति भर्खर कार्तिक बेरामा बल्ल राखेको होइन अनि चाहिँ नेपाली सेनाले भनेर दबाब दिएर हामीले नराखेको साई नेपाली सेना अहिलेको सेना होइन साई नेपाली सेनाको पालामा चाहिँ हामीलाई नराख्नु भनेकोले नराखेको अनि तत्कालीन दरबारले पनि यो कालापानी पनि नराख्नु भनेको हुनाले हामीले नराखेको भनेर चाहिँ नापी विभागका निर्देशकहरू भन्दैछन् अब सरकारका प्रतिनिधि तपाईँ जस्ता पत्रकारहरू गएर त्यहाँ चाहिँ माइन्युट देखाउनुहोस् ल दरबारले पठाएको पत्र देखाउनुहोस् नेपाली सेनाले भनेको पनि पत्र देखाउनुहोस् कि मुखको भरमा तपाईँले काम काम गर्नु भनेर सोध्नु पऱ्यो होइन त अब नेपाल सरकारले पत्र पठाइसकेपछि विलम्ब गर्दै त्यसको जवाफ पठाए तापनि अब भारत के चाहन्छ भने लम्ब्याउन जान्छ कि यो इस्यु यस्तो हो कि हेर्नुहोस् प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीको बिचमा हटलाइन वार्ता हुनुपर्छ कि त्यसले चाहिँ निर्धारण गर्नुपर्छ कि ल शिखर बैठक कि शिखर बैठक भनेको खालि अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपतिको बिचमा मात्रै हुन्छ र नेपाल र भारतको बिचमा पनि हुन्छ त्यो समाधान गर्नु पऱ्यो नि त देशको भूभाग मिचिएको छ 400 स्क्वायर किलोमिटर जमिन एकै ठाउँमा चाहिँ भारतको कब्जामा गइसकेको छ यो सानो कुरा हो यो अनि यो कुरालाई चाहिँ अब सामान्य विषय मानेर सानो समस्या मानेर बस्ने चाहिँ जुन सुत्ने प्रवृत्ति नेपाली राजनीतिमा देखिएको छ नि यद्यपि अहिले हाम्रो प्रधानमन्त्रीको चाहिँ यो उहाँले शासन चलाएको अवधिमा उहाँ प्रधानमन्त्री भएको अवधिमा यो विषय उठेको होइन यो हाम्रो चाहिँ भूभागलाई भारतले आफ्नो नक्सामा राखेको कुरा पनि यो पहिलोपटक होइन मसँग 10-12 वर्ष अगाडिको नक्सा छ काली नदीलाई भारतले आफ्नोपट्टि पारेर चाहिँ अनि काली नदीभन्दा पनि पूर्वको जमिन उष्णकटिबन्धीय देखाएको यो पहिलोपटक होइन संयोगवश पाकिस्तानको अकुपाइड पाकिस्तानले अकुपाई गरेको चाहिँ काश्मीर पनि भारतले मेरै काश्मीर हो मेरै भूभाग हो भनेर चाहिँ हालिदिए नक्सामा हालेपछि पाकिस्तानमा भएको विरोधको प्रतिक्रिया स्वरूप नेपालमा पनि अब विरोध भयो निकै धुवाधार विरोध भयो त्यो विरोध चाहिँ तपाईँले बुझिसक्नु भएको छ उपनिर्वाचन लक्षित रहेछ उपनिर्वाचनको परिणामपछि त कसैले विरोध गरेका छैनन् हेर्नुहोस् त्यस कारणले भारत समस्यालाई लम्ब्याउन चाहन्छ समस्यालाई एड्रेस गर्न चाहँदैन भन्ने कुरा त भएन उसले पत्र पठायो तर के भने त्यहाँको एकजना पूर्व विदेश सचिव चाहिँ श्याम शरण भन्ने व्यक्तिले नेपालीहरू चाहिँ यो समस्यालाई खास गरी राजनीतिक दललाई उसले लक्षित गरेर बोलेको छ कि नेपाली राजनीतिक दल चाहिँ एउटा राष्ट्रवादी एजेन्डा उठाउन चाहन्छन् त्यसलाई चाहिँ निचोडमा पुर्याउन चाहँदैनन् किनभने निचोडमा पुऱ्याइदियो भने त समाप्त हुन्छ जहिले पनि इस्यु उठाउनु कुनै त ठाउँ बाँकी राखेर राख्न चाहन्छन् भनेर पनि उनले चाहिँ तल्लो तहमा झरेर पनि बोले अब नेपाली राजनीतिका हस्तीहरूले अब श्याम शर्माले बोलेको कुराको जवाफ पनि दिन सकेका छैनन् होइन त्यस कारणले म चाहिँ एकदमै कम आशावादी छु यो विषय समाधानको समाधान छिटो हुन्छ भन्ने कुरामा अब हाम्रो विकल्प के त त्यसो भए अन्तर्राष्ट्रियकरण तत्काल गर्ने बेला तपाईँले त पक्कै भइसक्यो भन्नुहुन्छ होला होइन गरी पनि म भन्दिनँ भइ पनि सक्यो यद्यपि म आज तपाईँलाई एउटा कुरा उद्घाटित भन्ने कि अथवा यो बाहिर नआएको कुरा भन्दैछु हामी खलङ्गा जाँदाखेरि गठबन्धन नेपाल राष्ट्रिय मोर्चाले चाहिँ सुरक्षा परिषदका 5 स्थायी राष्ट्र जस्तो कि अब अमेरिका चिन अब रुस अनि बेलायत अनि लगायतको 5 राष्ट्रलाई अनि अब संयुक्त राष्ट्र सङ्घको यहाँ नेपालको प्रतिनिधिलाई त्यस पछाडि अनि सार्क राष्ट्रको इन्क्लुडिङ इन्डिया पनि होइन इन्डिया बङ्गलादेश श्रीलङ्का लगायतका मुलुकहरूलाई अनि अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनलाई राष्ट्रिय मानवाधिकार आयोगलाई नेपाली सेनालाई नेपाल प्रहरीलाई सशस्त्र प्रहरीलाई सबैलाई एउटा अङ्ग्रेजीमा एउटा पत्र मैले दिएर गएको त्यसलाई एक किसिमको अन्तर्राष्ट्रियकरण भन्दा पनि मिल्छ किनभने हामीले त्यहाँ के बनाएको छौँ भने भारतले हाम्रो जमिनलाई चाहिँ एकतर्फी रूपमा चाहिँ आफ्नो नक्सामा राखेर चाहिँ भूभाग अतिक्रमण गर्यो त्यो तपाईँहरूलाई जानकारी गराउन जान्छौँ र त्यो क्षेत्रको भ्रमण गर्ने गाडी पनि हामी जाँदैछौँ र त्यहाँ सुरक्षाको चिन्ता पनि हामीलाई छ एकदम छोटो कुरा छ होइन त्यसरी हामी चाहिँ गएको किनभने भारतको विश्वास छैन
कुनै पनि बेला जे पनि गर्न सक्छ अब मान्छेलाई दुर्घटनामा पार्ने कुरा उनीहरूको त एउटा अभ्यासभित्र पर्ने कुरा हो होइन त्यस कारणले विश्वलाई सूचना गरेरै हामी चाहिँ त्यहाँ गएका थियौँ त्यसले गर्दाखेरि अब अझै पनि तपाईँले भन्नुभयो नि अब त चाहिँ अन्तर्राष्ट्रियकरणकै पक्षमा छस् भन्नुभयो नि म सबभन्दा पहिले त भारत र नेपालको बिचमा वा हुने वार्तामैकै पक्षमा छु त्यस पछाडि हामीले बेलायतलाई बोलाउन सक्छौँ किनभने त्यो त बेलायती उपनिवेशमा भएको कुरा थियो त्यति बेला र बेलायतीहरूले नै तत्कालै भनौँ न 16 सन्धि भयो सोह्र सन्धि 17 त्यसको विवाद उत्पन्न भएको थियो त्यो महाकालीपुरको केही गाउँहरूमा चाहिँ इस्ट इन्डिया कम्पनीकै मानिसहरूले यो हाम्रो भएर बनाएको थियो तर इस्ट इन्डिया कम्पनी सरकारले नै यो नेपालको भएर पत्र पनि पठाएको छ होइन त्यस कारणले बेलायतीलाई मध्यस्थको रूपमा हामी बोलाउन सक्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म के राख्छु भने अहिले नेपालका निमित्त एउटा गोल्डन अपर्च्युनिटी के छ भने भारत र चिनको सम्बन्ध राम्रो छ त्यही अवस्थामा नेपालले के प्रस्ताव राख्नुपऱ्यो भने अब नेपाल भारत र चिनको पश्चिमी सीमान्त बिन्दु त्रिदेशीय बिन्दु कुन हो लिम्ब्याझुरा हो लिम्ब्याझुरालाई त्रिदेशीय बिन्दु मान्नको निमित्त भारत नेपालले 3 देशको बैठक राख्नु पऱ्यो त्यो दिल्लीमा बसे पनि भयो नेपालले प्रस्ताव गरेको हुना अब त्यो नेपालमै बस्नु पऱ्यो होइन भने अब नेपालले पनि कहाँ बस्यो सिङ्गापुरमा बसे पनि भयो बैङ्ककमा गए पनि भयो हङकङमा बसे पनि भयो गोवामा बसे पनि भयो तर के भने नेपालले चाहिँ चिनलाई अब अनुरोध गरेर अब चिनले चाहिँ ल ठिक छ त ल यो बैठक राखौँ भनेर चाहिँ भनिसकेपछि अनि त्यति बेला चाहिँ दुधको दुध पानीको पानी छुट्टिहाल्छ किनभने हामीसँग प्रमाण छ हाम्रो त कुरा के हो भने प्रमाण नदेखाउने देखाउने वातावरण चाहिँ नबनाउने अब त्यो उपायहरू नखोज्ने अनि जति बेला पनि के भने भारतसँग द्वन्द्व किन गर्ने भन्छ भारतलाई चाहिँ हाम्रो देशैले लिन खोज्ने अनि हामी चाहिँ अनि किन यसो गरेको भन्ने पनि नसक्ने यो समस्या नै वास्तवमा हाम्रो नेपाली राष्ट्रवादी आन्दोलनको समस्या पनि हो कि जस्तो म अब अन्त्यमा छु एउटा खुद्रा प्रश्न तपाईँलाई सोध्छु होइन जस्तो अब हाम्रो नेपालको लागि भारतीय राजदूत मनजीव सिंह पुरीको भर्खरै एउटा कार्यकाल पनि सकियो अहिले विदाई पनि भइसक्नु भयो सायद गइसक्नु भयो होला त्यो कार्यकाल उहाँको कार्यकाल चाहिँ तपाईँ एउटा राष्ट्रवादी मोर्चाको रूपमा उहाँको समग्र कार्यकाललाई चाहिँ कसरी हेर्नुभयो मनजीव सिंह पुरीको कार्यकाल हिजोको अस्तिकै निरन्तरता जस्तो श्याम शरणकै पालाको निरन्तरता थियो कि अलिकति केही चेन्ज भयो कि अथवा त्योभन्दा केही भिन्न रह्यो भोलि आउने दूतावास राजदूतबाट चाहिँ कस्तो खालको अपेक्षा को आउन सक्ने कि के त्यस्तो यो कुरालाई चाहिँ म अघि तपाईँले भर्खरै विदेश सचिव चाहिँ उनको चाहिँ मामा घर नेपाल रहेछ भनेर भन्नुभयो नि त्यसै बेला हामीले अलिकति कुरा गरेका थियौँ अब भारतीयहरूको एउटा चरित्र के हो भने उनीहरू चाहिँ विदेश नीतिको निरन्तरता व्यक्ति फेरिएर केही पनि फरक पर्दैन उनीहरूको नीतिमा निरन्तरता हुन्छ खालि के भने अब कसैले चाहिँ अलिकति अभद्र व्यवहार गर्ने कसैले चाहिँ अलिकति सफ्ट खालको व्यवहार गर्ने भन्ने कुरा मात्रै फरक हो तर के भने नीतिगत रूपमा नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै अन्तर हुँदैन अनि तर नेपाललाई नबुझेको मान्छे आयो भने अलिकति अप्ठ्यारो पर्ने अलिकति चाहिँ अब द्वन्द्व जस्तो हुन खोज्ने हो अब राकेश उद्धारिन एक किसिमको द्वन्द्व जस्तो थियो होइन अब अनि केबी राजन हुँदाखेरि अब द्वन्द्व पनि थियो अलिक त्यो कुटनीतिक अलिक हस्ती भएको हुनाले त्यो किसिमको राम्रै मान्छे हो भन्ने पनि परेको पनि थियो अहिले पछिल्लो चरणमा चाहिँ उहाँले त्यस्तो कुनै नेपालीहरूले उहाँप्रति आक्रोशित हुनुपर्ने खालको व्यवहार चाहिँ गरेको मैले चाहिँ फिल गरिनँ तर के भने हामी त जहिले पनि अब उहाँहरूको उहाँहरूले गरेको नेपालप्रतिको चाहिँ हेपा प्रवृत्तिको विरोधमै छौँ र त्यो हेपा प्रवृत्तिलाई त उहाँले पनि निरन्तरता दिएरै गएको हो कारणले त्यसमा उहाँले चाहिँ प्लस पोइन्ट पाउनुपर्ने भन्ने म देख्दिनँ कि हस् यो समय सम्वादको लागि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद मलाई पनि एउटा महत्त्वपूर्ण विषयमा आफ्ना कुराहरू राख्ने एउटा अवसर दिनुभयो यसका निमित्त म व्यक्तिगत रूपमा महेशजीप्रति र सुनौलो नेपाल टेलिभिजन परिवारप्रति नै आभारी छु हस् धन्यवाद